2017 मा सही गर्दा यो ज्ञानेन्द्र बहादुर कार्की भन्नेले यसले के पढेर सही गर्यो त्यहाँ र अहिले सोध्छ नेपालको सम्प्रभुता जान्छ कि जाँदैन। त्यतिखेर के पढिस् भनेको के हेरेर सही गरे र अहिले सोध्छस् मेरो देशको सम्प्रभुताको बारेमा त अमेरिकालाई सोध्ने। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसीमा चाहिँ सार्वभौमिकता बाध्यता रहेछ नि। मेरो सार्वभौम सत्ता मसँग निहित छ, त फतेमा सुमारलाई प्रश्न लेखेर सोध्ने कोस् त। अमेरिकाको एमसीसी विरोध गरिस् भनेर तपाईँलाई पक्रिने आउने कुट्ने थुन्ने पक्रिने त चाहिँ राष्ट्रघाती होस् कि तपाईँ चाहिँ राष्ट्रघाती? राष्ट्रघाती विज्ञप्ति निकाल्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई समातेर किन थुन्दैनन्? अनि सञ्चार माध्यमलाई थर्काउने तपाईँ, नेपाली जनतालाई थर्काउने तपाईँ, लाज छैन? चुनौतीका साथ भन्दैछु म, नेपाली जनतालाई सडकमा विरोध गर्नबाट रोक्ने को तपाईँ? माई डियर बिलभेड कन्ट्रीमेन, इफ यु हेभ टियर्स इन युर आइज दिस इज द राइट टाइम टु सेट देम। आदरणीय देशवासीहरू, तपाईँहरूको आँखामा रुनलाई आँसु छ भने त्यो आँसु चुहाउने समय यो हो। चुनौतीका साथ लाखौं नेपालीलाई भन्न सक्छु म, 50 करोड अमेरिकी डलरमा देश बेच्दै हुनुहुन्छ अनि यो तपाईँको सरकार हो अनि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भनेर सलाम गर्ने तपाईँ। 50 करोड अमेरिकी डलर भनेको 3 करोड नेपाली जनतालाई भाग लगाउँदा एउटाको भागमा 1833 रुपियाँ पर्छ रे। त्यो नेपाल सरकारलाई खाता खोल्नु भनिदिनुहोस्, त्यो खातामा हामी 1833 रुपियाँ राखिदिन्छौँ। एमसीसी चाहिँदैन। मेरो देशमा एमसीसीको विरुद्धमा यत्रो नारा र जुलुस लागिराखेको छ, तपाईँ त मलाई दिने मान्छे नि, मलाई चाहिँदैन भने खाकी खा भनेर तपाईँ किन आउनु भएको? यो विशुद्ध आर्थिक सहयोग होइन, यो चुनौतीको सहयोग हो भन्ने कुरा चाहिँ सरकार त तपाईँको कम्फोर्टेबल छँदैछ, फतेमाले तपाईँलाई किन भेट्ने? जो कम्फोर्टेबल छैन त्यसलाई भेटेको हो कि? खोइ कुरा बुझ्या। विष्णु राजु, स्वागत छ तपाईँलाई एकता टिममा फेरि पनि। हजुर धन्यवाद। नेपालको राजनीतिमा धसनस भए जस्तो स्थिति आएको छ, जबकि एमसीसीको चर्चा त धेरै समयदेखि आएको, तपाईँ हामीले बहस पनि गरेका र अहिले आएर उपाध्यक्ष फतिमाज्यू आए लगत्तै तातेको छ। सडकदेखि सदनसम्मै भनौँ माथिसम्मै विभिन्न व्यक्तिहरू पक्राउ पर्ने, उ गर्ने, कालो झन्डा देखाउने, एमसीसीको विरोधका कुरा बढी नै बढी देखिएको छ। फतिमाज्यू त आउनुभयो, मनमा के लाग्यो हजुरलाई? भेटघाटको कार्यक्रम पनि भएको छ तीव्र गतिमा आज उहाँको, अलिकति बताइदिनुहोस् न ब्याकग्राउन्डमा। धन्यवाद। पहिलो कुरा त एमसीसी भनेको के हो? सबैजना एमसीसी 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 भन्छन्। त्यो कालो झन्डा सेतो झन्डा देखाउन जाने मान्छेहरू पनि क्षमा चाहौँ म उहाँहरूलाई आदर गरेर, उहाँहरूले त्यो एमसीसी भन्ने कुरा बुझेर त जानुभएको छ कि प्रोभोकेसनमा जानुभएको छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी, यसको सोझो नेपाली अर्थ के हुन्छ होला? अब मैले यसलाई गरेको अनुवाद नमिल्न सक्ला, तर मैले बुझेको कुरा तपाईहरुलाई निवेदन गर्ने प्रयोजनको लागि शताब्दीका चुनौतीको सँगको सहकार्य, मिलेनियम च्यालेन्ज कोअपरेसन, नेपाललाई यो शताब्दीमा कस्ता कस्ता चुनौती आएर त्यसलाई सामना गर्नको लागि के छ त्यो सम्झौता पत्रमा? के चुनौती सामना गर्दै हुनुहुन्छ तपाई? होइन यो आर्थिक कुरा मात्रै हो भन्ने हो भने त्यसलाई अमेरिकी सहयोग भनेको भए के बिग्रिन्थ्यो? आर्थिक सहयोग भनेको भए चुनौती किन भन्नुभयो? केही अर्थ छैन। त्यसैले यो शताब्दीमा आएका चुनौतीहरूलाई नेपाल र अमेरिकाको सहकार्य भन्ने होइन भने, यदि मैले बुझेको कुरा र यो कुरा हो भन्ने हो भने शताब्दीमा अमेरिकालाई चुनौती आयो होला, नेपाललाई के आयो? अमेरिकालाई चुनौती आयो अफगानिस्तान हेर्यौँ हामीले। अब यो 20 वर्षको दरमियानमा
र भर्खरै अमेरिकी सेना अफगानिस्तानबाट हट्नु पर्यो। त्योभन्दा पनि ठुलो र डरमर्दो कुरा, अफगानिस्तानबाट संसारका 61वटा दूतावासहरू अथवा त्यो प्रजातान्त्रिक मुलुकका आवास निवास जे थिए, कन्सुलेट जनरलका अफिसहरू ती गए, तर चीन र रुसको दूतावास कायम रह्यो। किनभने अमेरिकी शक्ति, अमेरिकी सैन्य अफगानिस्तानबाट फर्किँदा तिनीहरू निर्वासित हुँदाखेरि चीनको विजय हो नि। यसैले अहिले चीन अमेरिकाको हाराहारीमा विश्वको शक्ति राष्ट्र भएको छ, आर्थिक र सामरिक हो। त्यो चुनौतीलाई सामना गर्नलाई नेपाल प्रयोग गर्दैछ अमेरिकाले। वास्तविक हो, नभए के चुनौती छ नेपाललाई भन्नुहोस्? फतेमाज्यू किन आउनुभयो त्यसो भए? अब त्यही चुनौती। अब आर्थिक सहयोगको कुरा भने, म गरिब छु, तपाईँ मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ, कागजमा तपाईँ र मैले कहिले सही गऱ्यौँ? 2017 मा। यो 4 वर्ष त्यो पैसा नआउँदा के भयो? मलाई केही भयो त? पैसा आएन, मेरो चुनौती के थपियो? तपाईले नेपाललाई दिन पाउनु भएन, तपाईको चाहिँ चुनौती थपियो। किनभने नेपालमा बिआरआई आयो, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ चुनौती। अनि त्यो जुन एमसीसी प्रोजेक्ट हो, तपाईहरुले भन्नुभएको, उहाँहरुले भन्नुभएको, म गरिब मान्छे, मेरो देशमा एमसीसी को विरुद्धमा यत्रो नारा र जुलुस लागिराखेको छ, तपाई त मलाई दिने मान्छे नि, मलाई चाहिँदैन भने खाकी खा भनेर तपाई किन आउनु भएको हो? वास्तविक त्यही हो। किनभने त्यो चुनौती आईपीएस, सैन्य गठबन्धन, सैन्य शक्ति, सैन्य प्रभाव दबाव, किनभने नेपाल चीनसँग जोडिएको छ। तपाईले नेपालमा आफ्नो प्रभाव र दबाव जति बढाउनु भो, उति तपाईले चीनसँगको दुश्मनी भन्नुस् अथवा वैमनस्यता भन्नुस्, त्यसलाई साधन गर्ने भूमि त नेपाल पाउनुभयो नि। होइन भने एउटा 50 करोड डलरको एउटा सम्झौता लागू गर्न 4 वर्षदेखि नेपालले लागू गरेन। मलाई चाहिएन रे तपाईको पैसा, दिन्न भन्नुस् न, किन्न भने। त्यसैले यो विशुद्ध आर्थिक सहयोग होइन, यो चुनौतीको सहयोग हो भन्ने कुरा चाहिँ म तपाईलाई निवेदन गर्न सक्दछु। त्यो सँगसँगै त्यसो भएदेखि फतेमाज्यू आउने बित्तिकै केपीओलाई भेट्नुभयो र भर्खरै निस्किँदाखेरि हजुरलाई जानकारी रहोस्, म एकदम खुसी छु केपीओजीलाई भेटेर भनेर मिडियालाई भन्नुभयो, उहाँलाई खुसीका साथ बाहिर निस्किनु। अब के हुन्छ त? एमसीसीमा पास भइ पो हाल्ने हो कि? उहाँलाई भेट्ने बित्तिकै किन उहाँलाई भेट्नुभयो पहिल्यै? अब तपाईको श्री 5 को सरकार भए पनि नेपाली जनताको सरकार त होइन यो। यो त परमादेशको सरकार श्री 5 बनाइदिनु भयो। यो जनादेशको सरकार पनि होइन, मतादेशको सरकार पनि होइन। तपाईले दल फुटाउने अध्यादेश ल्याए पनि एमाले अहिले संसदमा सबैभन्दा ठुलो दल हो। त्यसैले त्यसलाई खुसी नपारिकन, त्यसलाई विश्वासमा नलिकन त्यो पास हुँदैन। उहाँहरूको रणनीति पास हुने नहुने अहिले हामी कुरा गरौँला समय रह्यो भने। त्यसकारणले गर्दाखेरि कूटनीतिक भाषामा तपाईँ र म कुरा गऱ्यौँ, कुरा मिलेन तपाईँ र मेरो बिचमा भने पनि मलाई बाहिर अखबारले सोध्यो भने होइन तपाईँ सन्तोषलाई भेट्नु भएको थियो, के भयो भने होइन राम्रो वार्ता भयो। मैले भेटिनँ, त्यो चाहिँ यो खतम मान्छे रहेछ भनेर त मैले भन्दिनँ नि। मानवीय होइन, त्यो कूटनीति।
तपाईँले नेपालको एउटा भर्खरै आउटगोइङ प्रधानमन्त्री र पार्लियामेन्टमा सबैभन्दा धेरै नेपाली जनताको अभिमत ल्याएर प्रतिनिधि सभामा भएको ठुलो दललाई दलको नेतालाई भेटेर आउँदाखेरि खतम मान्छे रहेछ यार केही न केही, त्यो त कुटनीति भएन, शिष्टाचार भएन। तर के हो भने नेपाली जनताले जुन रूपबाट नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा छ यो एमसिसी भनेको छ, मलाई लाग्छ केपी शर्मा ओलीको इच्छाले तपाईँ एमसिसी पास गर्न सक्नुहुन्न। इच्छाले चाहिँ तपाईँको इच्छाले सक्नुहुन्न। अहिले तपाईँ फतेमा सुमार खुसी भएर आउनुभयो भन्नुहुन्छ। भर्खरै केपी शर्मा ओलीको पार्टीको उपाध्यक्ष यो राष्ट्रघात हो भनेर भनिराखेको छ, बोलिरहेछ। त्यसैले फतेमा सुमार उहाँलाई भेटेर आउने भनेको शिष्टाचार मात्रै हो। तर सुरुमै किन भेटियो केपीले चाहिँ नि प्रधानमन्त्री नभेटी भन्ने कुरा चाहिँ बाहिर छ, अलिकति जनमानसमा। अब फेरि हिजो परमादेशको सरकार बन्ने बेलामा 5 दलीय गठबन्धनका मान्छेहरूले विदेशी शक्तिको कम्फर्टेबल सरकार खोज्नु भएको थियो नि। उहाँहरूको कम्फर्टेबल सरकार आएपछि मात्रै एमसिसी चर्को रूपमा आयो, नभए थिएन नि। सरकार त तपाईँको कम्फर्टेबल छँदैछ, फतेमाले तपाईँलाई किन भेट्ने? जो कम्फर्टेबल छैन त्यसलाई भेटेको हो कि, कोही कुरा बुझ्या। त्यस कारणले गर्दाखेरि यो र फेरि अहिले पुष्पकमल दाहालजी जो गठबन्धनमा हुनुहुन्छ, उहाँको पार्टीको सदस्य अर्थमन्त्री छ। सरकार एमसिसी पास गर्न लाग्यो लागेन, जुलुस नारा आदि इत्यादि भइरहेको छ। वाइसिएल को कार्यक्रममा प्रचण्ड गएर भन्नुहुन्छ एमसिसी संशोधन नगरिकन पास हुँदैन। फतेमा सुमार जनार्दन शर्मालाई धन्यवाद दिनुहुन्छ, तपाईसँग कुरा गर्न पाएकोमा, यो पत्राचार गर्न पाएकोमा, सवाल जवाफ गर्न पाएकोमा खुसी छु भनेर भन्नुहुन्छ। जनार्दन शर्मा के भन्छ होला भन्नुहोस् त? सम्भव छ जनार्दन शर्माले पुष्पकमल दाहालजीले ओके नभनिकन त्यसलाई लिएर आउनलाई? छैन सम्भव। हेर्नुहुन्न, यो बुझ्नुहुन्न यति। अब यो यता कुरा अहिले उहाँहरूले दिनुभएको जवाफ कति पीडाका साथ भन्नुपर्छ, कति भन्ने। नेपाल सरकारले एमसिसी परियोजनालाई फतेमा सुमार लगायतका उसहरूलाई यो एमसिसीले नेपालको सम्प्रभुता, राष्ट्रिय एकता अखण्डतालाई असर गर्छ कि गर्दैन भनेर तपाईँले प्रश्न सोध्नु। तपाईँको देशको सम्प्रभुता अमेरिकाले भन्ने? तपाईँ कुन देशको सरकार हो? तपाईँ कि तपाईँ अमेरिकाको उपनिवेश हो? मेरो देशको सम्प्रभुताको बारेमा मैले तपाईँलाई सोधेर जवाफ लिने नेपाली जनताको सरकार हो यो? लाज छैन। उहाँहरूले दिएको जवाफ हेर्नुहोस्। र मैले धेरै भनेको छु, चुनौतीका साथ भन्दैछु म। तपाईँ नेपाली जनतालाई सडकमा विरोध गर्नबाट रोक्ने को? तपाईँ प्रतिनिधि सभा, मैले भोट हालेर तपाईँ त्यहाँ पुगेर मन्त्री प्रधानमन्त्री हुनुभएको। तपाईँ म होइन, मेरो प्रतिनिधि हो। मैले भनेको मात्रै गर्नु पाउनुपर्छ। तपाईँ कुलङ्गारहरूले एमसिसीलाई के लेखेर सोध्नुभयो? नेपाल सरकार के लेख्छ? अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै, सुन्नुहोस्,
अमेरिकी नियन्त्रणमा परेको देखियो, देखिनाले अमेरिकाको नियन्त्रणमा नेपालको सार्वभौम सत्ता परेको देखियो, देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनेर सोध्नुहुन्छ। मेरो देशको सम्प्रभुतामाथि आँच आयो भनेर म चिठी लेख्न, म यो देशको मन्त्री हुँ, म सरकार हुँ, तपाईँ नेपाली हो। देशको सम्प्रभुता अमेरिकाको फतेमा सुमारलाई सोध्ने तपाईँ आफ्नो देशको बारेमा। एउटा जुलियस सिजारको कथा मैले पढाएको थिएँ, लामो कन्टेन्ट हुन्छ, धेरै मन दिनमा। जतिखेर जुलियस सिजारलाई छुरीले हानेर ब्रुटस भन्ने मान्छेले संसद भवनमै मारेको थियो, त्यतिखेर अब ब्रुटस जसले छुरी हान्यो मैले ठिक गरेँ भन्यो र जे भने, अनि त्यसको पछाडि बोल्ने जुलियस सिजारको साथीले भन्थ्यो, तिमीहरूले यो जुलियस सिजारको लास देखिराखेका छौ भनेको हो भने, अनि एन्टोनियोले भने होइन, यो रोमन साम्राज्य लडेको छ। माई डियर बिलभेड कन्ट्रीमेन, इफ यु हेभ टियर्स इन युर आइज, दिस इज द राइट टाइम टु सिट देम। आदरणीय देशवासीहरू, तपाईहरूको आँखामा रुनलाई आँसु छ भने त्यो आँसु चुहाउने समय यो हो। यो पत्र, यो सरकारले लेखेको चिठीले तपाईको देशको सम्प्रभुता अमेरिकामा गए कि गए? कहाँ छन् नेपाली? दिस इज नट द राइट टाइम टु रिटालिएट इट। यो विद्रोह गर्ने होइन। तपाईँ सरकार प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले अमेरिकी नियन्त्रणमा परिछ। अब होइन भनेर चिठी लेख्ने, त्यति मात्रै होइन, अब उहाँहरूले जवाब पठाउनुहुन्छ। के भन्नुहुन्छ? अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसिसी को अनुदान प्रयोग गर्न पाइँदैन। मैले यहाँ एमसिसी मेरो देशको हितको लागि विद्युत बाल्दा अथवा बाटो खन्दाखेरि त्यो अमेरिकाको कानुनको उल्लङ्घन भयो भनेर उताबाट चाहिँ तपाईलाई थ्रेट आयो अथवा बमबार्ड गर्यो भने के गर्नुहुन्छ? सबै नेपाली जनतालाई थाहा छ अमेरिकाको कानुन के हो। के गर्दा अमेरिकाको कानुन उल्लङ्घन हुन्छ र के गर्दा पालना हुन्छ त्यो थाहा छैन। थाहा छैन होइन मित्र। तपाईँ अमेरिकाको कानुन मान्न बाध्य किन हुने? तपाईँ अमेरिकी होइन नि। होइन, तपाईँ नेपालको कानुन मान्न बाध्य हुनुहुन्छ। अनि तपाईँले यो के लेख्नुभयो धारा 5 मा? त्यति मात्रै होइन, उक्त दफाको उद्देश्य एमसिसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसिसीमा त सार्वभौमिकता गएछ नि त। एमसिसी भन्दा बाहेकमा नेपाल सरकारको यो देशको सार्वभौम सत्ता हामीले भनेका छैनौँ भनेपछि एमसिसी भित्र तपाईँको सार्वभौम सत्ता गयो कि गएन? फतेमा सुमारको चिठी पढ्दैछु म। चुनौतीका साथ लाखौं नेपालीलाई भन्न सक्छु म। के भने आयो? 50 करोड अमेरिकी डलरमा देश बेच्दै हुनुहुन्छ। अनि यो तपाईँको सरकार हो, अनि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भनेर सलाम गर्ने तपाईँ। अनि उहाँहरूले लेख्नुहुन्छ, उहाँहरू विज्ञप्ति जारी गर्नुहुन्छ 18 गते। प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण भाषा कोनिके प्रयोग गर्ने हुँदा नेपालको कानुन बमोजिम कार्यवाही गर्छु। को तपाईँ नेपालको राष्ट्रिय हितमा बोल्दा कारवाही गर्ने? तपाईँको संविधानको धारा 5, मैले जहिले मेरो संविधान भन्दिनँ। संविधानको धारा 5 ले राष्ट्रिय हित भनेर
नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। तपाईले नेपालको सम्प्रभुताको विषयमा प्रश्न उठाउनुभयो अनि ऊ अमेरिकाको एमसीसी विरोध गरिस् भनेर तपाईलाई पक्रिने आउने, कुट्ने, थुन्ने, पक्रिने, तँ चाहिँ राष्ट्रघाती होस् कि तपाईँ चाहिँ राष्ट्रघाती हो? राष्ट्रघात यो सरकारले गर्यो कि जनताले गर्यो? यही राष्ट्रघात गर्नका लागि परमादेश आएको रहेछ नि। अनि परमादेशका मालिकहरू अहिले आउँदै हुनुहुन्छ। मालिक उहाँहरू हो। सार्वभौम सत्ता अमेरिकामा छ भनेर एमसीसीमा उल्लेख गरेपछि त्यो लागू गर्नलाई फतेमा सुमार अमेरिकाबाट आउनुपर्छ भनेपछि नेपाली जनता किन चाह्यो? यस्तो अवस्थामा नेपाली जनता अथवा नेपालको राष्ट्रिय हितका कुरा गर्ने आम सञ्चार माध्यम होस्, नेपाली जनता होस्, त्यसलाई पक्रेर थुन्ने काम तपाईँ गर्नुहुन्छ भने यो सरकार राष्ट्रघाती हो कि होइन? यो देशको सुरक्षा निकाय, सुरक्षा निकाय भनेको सरकारको ताबेदार होइन नि। पहिले राष्ट्रको सुरक्षा हो। राष्ट्र रह्यो भने त सरकार हिजो केपी ओलीको थियो, अहिले अर्कोको होला, यो अस्ति निर्दलीय थियो, बहुदलीय होला, भोलि राजाको होला, पर्सि मै प्रधानमन्त्री होला, तपाईँ हुनु होला। देश रहनु पर्यो नि, राष्ट्रिय हितको काम गर्नु पर्यो सुरक्षा निकायले। राष्ट्रघाती विज्ञप्ति निकाल्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई समातेर किन थुन्दैनन्? अनि सञ्चार माध्यमलाई थर्काउने तपाईँ, नेपाली जनतालाई थर्काउने तपाईँ। तपाईँको संविधानको धारा 5, संविधानको धारा 17(2) को क, विचार र अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनता बोल्न नपाउने। अनि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। मेरो सार्वभौम सत्ता मसँग निहित छ, तँ फतेमा सुमारलाई प्रश्न लेखेर सोध्ने कोष त कहाँ छ? यो देशको आम सञ्चार कहाँ छन्? यो देशका पढे लेखेका विद्वान वरिष्ठहरू, धुरन्धर कूटनीतिज्ञहरू? मेरो देशको सम्प्रभुताको निर्धारण गर्न अमेरिकालाई सोध्ने कुलङ्गार? यो पीडाका साथ कति कुरा भन्ने। यो देशका दुईवटा राजदूत भएका मान्छेको उदाहरण दिन्छु म तपाईलाई। यो देशका निजामती कर्मचारीहरू पनि पिआर लिएर बसेका छन्। यी मान्य हुने, यी मन्त्री सन्त्री हुनेहरूको कति कति होला, त्यो आफ्नो ठाउँमा होला। अमेरिकाको लागि नेपालका पूर्व राजदूत शङ्कर शर्मा के भन्छन्? यो एमसीसी भनेको पूर्वाधार र विकास मात्रै हो। युरोपियली युनियनमा आइपिएस नीति छ, बेलायतको पनि आइपिएस डिभिजन नै छ, जर्मन फ्रान्समा पनि आइपिएस छ, तर नेपालमा चाहिँ यो विशुद्ध आर्थिक समृद्धि र स्थायित्व मात्रै छ भने जर्मन, बेलायत र युरोपियल युनियनमा आइपिएस भएको त्यो आइपिएस नेपालमा आउँदा चाहिँ मेची खोलामा यसो पारी सिमाना छोडेर आउँछ। यो अमेरिकाको लागि पूर्व नेपाली राजदूत। अब चीनको पूर्व नेपाली राजदूत के भन्छ त? चीनका लागि पूर्व नेपाली राजदूत त्यो टङ्क कार्की भन्ने के भन्छ? यो संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, संविधानमाथिको आपत्ति छ, आइपिएससँग जोडिएको छ, सार्वभौम सत्तालाई नै धक्का दिनेछ आइपिएस भन्छ, एमसीसी भन्छ। यो अमेरिकाको लागि राजदूतले भनेको कूटनीतिक नेपालीले भने ठिक कि चीनकोले भने ठिक? यी दुईटा मध्ये को चाहिँ नेपाली, को चाहिँ अनेपाली? कसले भन्या गर्नुहुन्छ? नेपालको राष्ट्रिय हित, उन्नति, समृद्धि, समुन्नति धारा 5 खोइ देख्नुहुन्छ कतै?
नेपालभित्रै नेपाली पाउन छोड्यो। भर्खरको एउटा सूचना प्राप्त अनुसार पूर्व प्रधानमन्त्री ओलीले फतेमाज्यूलाई चाहिँ एमसिसीको बारेमा पहिला सरकारको धारणा आओस् नि त त्यसपछि म बोल्छु भन्नुभएछ। उहाँले देउबा सरकारलाई नै बढी प्राथमिकता दिनुभयो, किन होला? मलाई क्षमा गर्नुहोस्, तपाईँहरूलाई को मन्त्री छ, को मान्य छ, को दलको नेता छ त्यो मात्रै सोध्नुहुन्छ। नेपाली जनताको सम्प्रभुतामाथि एमसिसी लागू छ भनेर फतेमा सुमारले भनिन्। अब केपी ओली र शेरबहादुर देउवा मिल्यो भने देश जाने त? मेरो कन्सर्न त्यहाँ हो। पहिले सरकारको धारणा आओस्, पहिले सरकारको धारणा। हिजो तपाईँ सरकारमा हुँदा एमसिसी पास गर्नुपर्छ भने होइन हो भन्नुभएको। अनि अहिले सरकारको धारणा। त्यसैले मैले भनेको तपाईँहरूले नेपालको सार्वभौम सत्ता यिनै केपी शर्मा ओली होइनन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भन्ने मान्छेको जागिर सिद्धिएपछि तत्कालीन अमेरिकाका परराष्ट्र मन्त्री माइक पोम्पियोले युवराज खतिवडालाई अमेरिकाका राजदूत पठाउनु भनेर भनेको कारणले पठाएको भन्ने कुरा आम सञ्चारमा आएन? को देख्नु भएको छ तपाईँले? यस कारणले नेपाली जनताले तिमीलाई राष्ट्रघात गर्न भोट दिएको हो। यो राष्ट्रघात होइन भने तपाईँले नेपालको सम्प्रभुतामाथि आँच आयो भनेर त चिठी लेख्नु पर्यो। त्यतिखेर 2017मा सही गर्दा के हेर्नु भएको थियो? यही ज्ञानेन्द्र बहादुर कार्की होइन सही छाप गर्ने? त्यसलाई सोध्नुहोस् न के भन्छ। अहिले कानुन मन्त्री हुनुहुन्छ। यस्ताले चलाएको देश यो राज्य व्यवस्था। अनि फतेमा सुमारले विधिवत रूपमा भने एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसिसीमा चाहिँ सार्वभौमिकता बाध्यता रहेछ नि। किन? अनि सार्वभौमिकतामाथिको हस्तक्षेप छैन भन्दाखेरि यी मन्त्री, यी प्रधानमन्त्री, यी विपक्षी दलका नेता, अभिनेता, जेसुकै भन्नुहोस्, नेपालको सम्प्रभुताको कुरा गरौँ पहिले। कसैले भन्दा नि एमसिसी फिर्तै लानुपर्ने अवस्था आयो केही नमिलेमा। प्रचण्ड, बाबुराम, वर्षमान जस्ता नेताहरूले सबैसँग कुरो मिलेन भनेदेखि भन्ने कुरामा त वाद विवाद त रहने भयो नि। अब के हुन सक्ला त अन्तिममा यसको निष्कर्ष चाहिँ? पहिलो कुरा हामीले यति कुरा गऱ्यौँ, तपाईँलाई एमसिसी किन चाहियो? यो आम सञ्चारमा बोलिराखेको कारणले होला, मलाई देश बाहिर भित्रबाट पनि मैले नचिनेका मान्छेहरूले पनि टेलिफोनबाट भन्नुभएको छ 50 करोड अमेरिकी डलर भनेको 3 करोड नेपाली जनतालाई भाग लगाउँदा एउटाको भागमा 1833 रुपियाँ पर्छ रे। त्यो नेपाल सरकारलाई खाता खोल्नु भनिदिनुहोस्, त्यो खातामा हामी 1833 रुपियाँ राखिदिन्छौँ। एमसिसी चाहिँदैन, कुनै हालतमा चाहिँदैन। एमसिसी किन चाहियो भनेको यो अहिलेको सरकार र पूर्व प्रधानमन्त्रीहरू किन यसैमा मर्गेत्ती गर्छन् त? के गलपासो भइरहेछ? पहिले प्रयोग भएर पैसा खाएको भनेर? समस्या त छ नि त। समस्या कसले ल्याएको? तपाईँ ल्याएको? उसले ल्याएको? मैले ल्याएको? नेपाली जनताले ल्याएको? कसले ल्याएको? तिमी नर्क खाने अनि अर्कालाई बाँच्न आउनुपर्ने? मैले तपाईँलाई भनिसकेँ 2017मा सही गर्दा यो ज्ञानेन्द्र बहादुर कार्की भन्नेले यसले के पढेर सही गर्यो त्यहाँ र अहिले सोच छ नेपालको सम्प्रभुता जान्छ कि जाँदैन? त्यतिखेर के पढिस् भनेको अहिले सोध्ने भनिदियो अमेरिकाले कुनै हालतमा संशोधन हुँदैन। जुन कुरा संशोधनै हुँदैन त्यसको लागि यो सवाल जवाब चिठी पत्र गर्नु के अर्थ छ? कुनै अर्थै छैन। के मतलब छ? यिनीहरूलाई सधैँ भन्नुहुन्छ तपाईँ
गाडी चढेर झन्डा हल्लाएर हिँड्दा मात्रै ठुलो मान्छे महान हुन्छ? कुकुर त अमेरिकाको पनि यस्तै भुक्छ होला, नेपालको पनि यस्तै भुक्छ नि। उसले उसको भाषा बुझ्छ कि बुझ्दैन थाहा छैन। 2017 मा के हेरेर सही गरिस्? र अहिले सोध्छस् मेरो देशको सम्प्रभुताको बारेमा त अमेरिकालाई सोध्ने? किनभने पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर ल्याएको गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता, बाँकी छ राष्ट्रियता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामहरूले त एमसिसी पास गर्नै पर्छ कि क्या हो भने जस्तो अस्ति अलिकति दिनुभयो नि भाषण उहाँले चाहिँ। के भन्ने हुनुहुन्छ उहाँ चाहिँ? अस्ति वैशाख 27 गते केपी शर्मा ओलीले विश्वासको मत पार्लियामेन्टमा राख्दा भारतको सुब्रमण्यम स्वामीले, मलाई त नाम लिन पनि मन लाग्दैन यी कुपात्रहरूको, अहिले तपाईँले नाम लिएकै मान्छेको कुरालाई लिएर होइन नेपालमा भारतीय आरएसएसको बलमा केपी शर्मा ओलीले राज संस्था ल्याउन लाग्यो, यो व्यवस्थै जान लाग्यो, हामीले चाहिँ यसलाई रोक्नुपर्छ, तोड्नुपर्छ भनेर ट्विटरमा लेख्ने, अनि राति गएर केपी शर्मा ओलीलाई भेट्ने, यही बाबुराम भन्ने मान्छे। अनि त्यतिखेर सुब्रमण्यम स्वामीले लेख्नु भएको थियो, तपाईँ आफ्नो देशको बारेमा जे भन्नुहुन्छ भन्नुहोस्, तर अहिले पनि जेएनयूमा बसेर भारतमा भात खाइराखेका कुरालाई याद गर्नुहोस्। यिनीहरूको कुरा चर्चा गर्ने। माओवादीको टाउको काटेर झोलामा हालेर ले, त्यही झोलाभरि पैसा लिएर जा भन्ने शेरबहादुर र प्रचण्डको 5 दलीय गठबन्धन के देख्नुहुन्छ? अनि माधव नेपाल, म आफ्नो घरमा आगो लगाएर एकमुठी खरानी लिएर शेरेदेवका खुट्टा ढोग्न गएको छु, सूर्य चिन्हमा चुनाव जित्ने, रुखलाई भोट हाल्छु। के देख्नु भएको छ? कुरा यी पात्रको कुरै गर्नुको अर्थ छैन। होला तपाईँहरू आम संसारको मान्छे, यिनीहरू नै राजनीतिको धुरीमा छन्, सोध्नुहुन्छ होला, तर मैले यिनीहरूलाई कुनै चर्चा योग्य पात्रसम्म पनि ठान्दिनँ। हस्, समयलाई धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। हजुर, धन्यवाद।